नमस्ते भाइ बहिनीहरू, आज हामी कक्षा 9 अन्तर्गतको नेपाली विषयको पाठ 8 रहेको बसन्त कोकिल शीर्षकको कविताका विषयमा छलफल गर्दैछौँ। मूलत आज हामी यस कविताको लयबोध गर्नेछौँ। लयबोध सँगसँगै शब्दार्थ का विषयमा छलफल गर्नेछौँ। यसमा प्रयोग भएका केही शब्दहरू र तिनीहरूको अर्थहरूको बारेमा हामी छलफल गर्नेछौँ र वाक्यमा प्रयोग गर्ने तरिकाको बारेमा पनि हामी छलफल गर्नेछौँ। र आज कविताको विषयमा छलफल गर्नुभन्दा पहिले कविता भनेको के हो भन्ने विषयमा म विद्यार्थी भाइ बहिनीहरूसँग सोध्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ होला, कविता भन्नाले तपाईँ के बुझ्नुहुन्छ? सोच्नुहोस् त। कवि शब्दमा ता प्रत्यय लागेर कविता शब्द बनेको छ, अर्थात् कवि वर्णन गर्ने व्यक्ति, त्यसमा ता लागेर कविता, कविको कर्म, कविको सिर्जना, कविको भाव भन्ने अर्थ बुझिन्छ। त्यसकारणले कविता विधा अध्ययन गर्ने क्रममा कविता रचना गर्ने रचनाकारको पनि अध्ययन गर्नु सान्दर्भिक हुन्छ। त्यसैले म बसन्त कोकिल कविताका कविको बारेमा थोरै छलफल गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू भन्नुहोस् त, बसन्त कोकिल कविताका रचनाकार को हुन्? सोच्नुहोस् त। हो, बसन्त कोकिल कविताका रचनाकार हुन् कवि शिरोमणि लेखनाथ पौड्याल। मैले विद्यार्थी भाइ बहिनीहरूलाई कवि शिरोमणि लेखनाथ पौड्यालको तस्विर ल्याएको छु, त्यो देखाउँछु। हेर्नुहोस् त, कवि शिरोमणि लेखनाथ पौड्याल बसन्त कोकिल कविताका स्रष्टा कवि। यिनको जन्म विक्रम सम्वत 1941 साल पुस 26 गते भएको हो। विशेषत यिनी नेपाली साहित्यका मूर्धन्य हस्तीका रूपमा चिनिन्छन्। कवि शिरोमणि लेखनाथ पौड्यालको केही परिचय तपाईँहरूलाई यहाँ म देखाउँछु र पढेर सुनाउँछु, तपाईँहरू पनि म सँगसँगै हेर्नुहोला। कवि शिरोमणि लेखनाथ पौड्यालको परिचय। कवि शिरोमणि लेखनाथ पौड्यालको जन्म विक्रम सम्वत 1941 साल पौष 26 गते गण्डकी अञ्चल अन्तर्गत काशी जिल्लाको अर्घौ अर्चलेमा भएको हो। उनले पारिवारिक संस्कार अनुसार स्तोत्रहरू, अमरकोश, चण्डी आदि पढेर घरमै शिक्षा आरम्भ गरेका थिए भने 15 वर्षको उमेरमा संस्कृत शिक्षा अध्ययन गर्न सुरु गरेका कवि शिरोमणि लेखनाथ पौड्यालले काठमाडौँको तिनधारा पाठशालामा भर्ना भएर मध्यमासम्मको अध्ययन पुरा गरेका छन्। उनी सानैदेखि कविताप्रति निकै रुचि राख्थे, त्यसैले 15 वर्षकै उमेरमा, लगभग तपाईँहरूकै उमेरमा, उनले कविता लेखन प्रारम्भ गरेका थिए। उनले नेपाली भाषा र साहित्यको ठुलो सेवा गरेका छन्, महत्त्वपूर्ण योगदान दिएका छन्। यसरी नेपाली साहित्यको सेवा गर्दा गर्दै विक्रम सम्वत 2022 साल फागुन 7 गते देवघाटमा उनको निधन भयो। त विद्यार्थी भाइ बहिनीहरू, यो थियो कवि शिरोमणि लेखनाथ पौड्यालको छोटो परिचय। अब यस्ता कवि शिरोमणिले नेपाली साहित्यमा के कस्ता कृतिहरू रचना गरेका छन् त भन्ने विषयमा पनि म तपाईँहरूलाई केही कृतिहरू टिपेर ल्याएको छु। हेर्नुहोस् त, तपाईँहरूलाई पनि थाहा होला कवि शिरोमणि लेखनाथ पौड्यालका केही कृतिहरू तपाईँहरूले पनि पढ्नुभएको होला।
सोच्नुहोस् त कुनै किताब पढ्नु भएको छ हेर्नुहोस् त कवि शिरोमणि लेखनाथ पौड्यालले विक्रम सम्वत 1956 सालदेखि नै कविता रचना गर्न थाले पनि कृतिका रूपमा किताबकै रूपमा चाहिँ विक्रम सम्वत 1973 सालमा मात्रै प्रकाशन भएको देखिन्छ र उनको ऋतुविचार खण्डकाव्य 1973 सालमा प्रकाशित भएको थियो भने यस्तै बुद्धि विनोद पनि त्यसै वर्ष प्रकाशित भएको थियो भर्तृहरि निर्वेद नाटक सत्यकाली संवाद खण्डकाव्य लक्ष्मीपूजा नाटक पनि उनले रचना गरेका छन् यस्तै कविता सङ्ग्रहतर्फ लालित्य भाग एक कविता सङ्ग्रह 2010 सालमा उनको प्रकाशित भएको छ भने 2025 सालमा मृत्यु पश्चात लालित्य भाग दुई कविता सङ्ग्रह प्रकाशित भएको देखिन्छ यी त भए विद्यार्थी भाइ बहिनीहरू कवि शिरोमणि लेखनाथ पौड्यालका प्रमुख कृतिहरू मुख्य कृतिहरू यीभन्दा बाहेक 1.5 दर्जनभन्दा बढी लगभग 18 वटाभन्दा बढी कृतिहरू रचना गरेर नेपाली साहित्यलाई बिर्सि नसक्नु गुण लगाएका छन् यस्तै लेखनाथ पौड्यालका प्रशस्त फुटकर कविताहरू पनि प्रकाशित भएका छन् र आज हामीले छलफल गर्ने जुन वसन्त कोकिल कविता हो यो पनि शिरोमणि कवि शिरोमणि लेखनाथ पौड्यालको लालित्य कविता सङ्ग्रह भाग एकबाट लिएको हो अब यति धेरै कृतिहरू रचना गर्ने कवि लेखनाथ पौड्यालका के कस्ता साहित्यिक विशेषताहरू रहेका छन् ती साहित्यिक विशेषतातर्फ हामी जाउँ र केही साहित्यिक विशेषता बारेमा छलफल गरौँ तपाईँहरूलाई पनि पक्कै थाहा छ होला तपाईँहरूले लेखनाथ पौड्यालका बारेमा उनका कृतिहरू अध्ययन गर्नुभएको छ तिनै कृतिका आधारमा लेखक कवि र साहित्यकारका विशेषताहरू पहिल्याउने गरिन्छ र कवि शिरोमणि लेखनाथ पौड्यालका विशेषताको बारेमा चर्चा गर्दा उनी नेपाली साहित्यको परिष्कारवादी धाराका प्रमुख अग्रणी कवि हुन् यहाँनिर परिष्कारवादी धारा भनियो विद्यार्थी भाइ बहिनीहरूलाई यो शब्द गाह्रो लाग्यो होला अथवा के बुझ्नुभएको छ यो शब्दको बारेमा तपाईँहरूलाई जानकारी छ जसले जानकारी प्राप्त गर्नुभएको थियो र छ उहाँहरूले फेरि सुन्नुहोला र जसले प्राप्त गर्नुभएको थिएन उहाँहरूको लागि म फेरि दोहोऱ्याउने प्रयास गर्छु परिष्कार भनेको परिमार्जन हो संशोधन हो छाँटकाँड गर्नु हो हरेक शब्दलाई कुँदेर शब्दहरूलाई मिलाएर चिटिक्क पारेर राख्ने काम साहित्यमा हुन्छ यस्तो साहित्यमा कविता रचना गर्दा शब्दहरूलाई सन्तुलन मिलाएर राख्ने काम नै परिष्कारवाद हो परिष्कारवाद अथवा परिष्कार गरेर कविता रचना गर्ने कविहरूले हरेक विषयवस्तुको सकारात्मक पक्षलाई बढी जोड दिएका हुन्छन् र मुख्य अर्थमा छोटो अर्थमा विद्यार्थी भाइ बहिनीहरूलाई म के बुझ्न आग्रह गर्छु भने परिष्कार भनेको परिमार्जन हो संशोधन हो छाँटकाँड गर्ने काम हो र मिलाउने काम हो र त्यसअनुसार कविता रचना गर्ने कविमध्ये लेखनाथ पौड्याल अग्रस्थानमा आउँछन् यसै गरी पौड्याल हाम्रो समाजलाई सूक्ष्म रूपमा गहिरिएर अध्ययन गर्ने र हाम्रो सामाजिक अवस्थाको चित्रण गर्ने सांस्कृतिक परिवेशको चित्रण गर्ने कविका रूपमा लिन सकिन्छ त्यस कारणले हाम्रा समाजका गतिविधिहरू हाम्रा संस्कृति रीतिरिवाज चालचलन व्यवहार दैनिकी आदिलाई सूक्ष्म ढङ्गले अध्ययन गरेर आफ्ना कृतिमा उतार्ने काम कवि शिरोमणि लेखनाथ पौड्यालले गरेका छन् यस्तै गरी यिनी प्रकृति प्रेमी कवि हुन् प्रकृतिले असाध्यै मन पराउँछन् वन पाखा खोला नाला आदिलाई मिठो ढङ्गले चित्रण गरेर कविता रचना गर्ने प्रकृतिको सौन्दर्यको चित्रण गर्ने कविका रूपमा पनि लिन सकिन्छ यसै गरी यिनी आध्यात्मिक एवं नैतिक चेतना भएका कविको रूपमा चिनिन्छन् अध्यात्म
उनको धर्म ईश्वर भगवान प्रति आस्था राख्ने विश्वास राख्ने नैतिक आचरण में विश्वास राख्ने र आफ्ना कृतिमा तिनै नैतिक आचरण बानी व्यवहार र गतिविधिलाई आत्मसात गर्ने कविको रूपमा यिनलाई लिइन्छ र यिनका कृतिहरूमा आध्यात्मिक नैतिक चेतना पाइन्छ। यसै गरी कवि लेखनाथ पौड्याल प्रकृतिसँग अत्यन्तै नजिक भएर प्रकृतिलाई सूक्ष्म ढङ्गले विश्लेषण गरेर आफ्ना काव्यकृति रचना गर्ने कविको रूपमा रहेका छन् र प्रकृति र मानिस बीचको सम्बन्ध प्रकृति र पशुपक्षी बीचको सम्बन्ध र प्रकृति र जीव जन्तु बीचको सम्बन्धलाई निकै गहिरोसँग अध्ययन गरेर प्रकृति भन्दा जीव जन्तु पशुपक्षी प्राणीहरू फरक छैनन् र प्रकृतिसँगै जीव जन्तुको नङ र मासु जस्तै सम्बन्ध रहेको छ भन्ने विषयवस्तुलाई आधार बनाएर काव्यकृति रचना गर्ने कविको रूपमा लिइन्छ। त्यसैले कविता काव्य एवं नाटक विधामा कलम चलाएर नेपाली साहित्यलाई समृद्ध तुल्याउने काम कवि शिरोमणि लेखनाथ पौड्यालले गरेका छन्। यी थिए कवि शिरोमणि लेखनाथ पौड्यालका प्रमुख विशेषताहरू। विद्यार्थी भाइ बहिनीहरू, अब म शीर्षकतर्फ जान्छु। कविको परिचय र विशेषता हामीले थाहा पाइसक्यौँ, छलफल गरिसक्यौँ, तपाईँहरूले पनि पक्कै बुझ्नुभयो। अब वसन्त कोकिल कवितातिर म चेन्न चाहन्छु, शीर्षक परिचयतर्फ म लाग्न चाहन्छु। यो शीर्षक दुई शब्द मिलेर बनेको छ, वसन्त र कोकिल। वसन्त शब्दको अर्थ विद्यार्थी भाइ बहिनीलाई पक्कै थाहा छ, सम्झिनुहोस् त, वसन्त ऋतु परिवर्तनका आधारमा समाजलाई हाम्रो प्रकृतिलाई छ भागमा बाँडिएको छ। मौसममा देखिने परिवर्तनका आधारमा ऋतुहरूको वर्गीकरण हुने गर्छ, विभाजन हुने गर्छ। यसै क्रममा चैत्र वैशाख दुई महिनालाई वसन्त ऋतुको रूपमा लिइन्छ भने त्यसै गरी जेठ र असार दुई महिनालाई ग्रीष्म ऋतुको रूपमा हेरिन्छ। यस्तै साउन र भदौ दुई महिना वर्षा ऋतु हुन् भने असोज र कार्तिक शरद ऋतु हुन्, मङ्सिर र पुष हेमन्त ऋतु अनि माघ र फागुन शिशिर ऋतुका रूपमा चिनिन्छ। यसरी छवटा ऋतु मध्ये वसन्त ऋतु सबैभन्दा पहिले आएको छ। यी ऋतुहरूमध्ये वसन्त ऋतुलाई ऋतुहरूको राजाका रूपमा पनि लिइन्छ, ऋतुहरूमध्ये सर्वश्रेष्ठ ऋतुको रूपमा हेरिन्छ। त्यसैले वसन्तलाई ऋतुराज भन्ने पनि चलन छ र त्यही वसन्त ऋतुकै शब्द वसन्त हो भने कोकिल भनेको कोइली, कोइलीलाई कलकण्ठ पनि भनिन्छ, कोमल स्वर भएको, कोमल ध्वनि निकाल्ने पक्षीको रूपमा लिइन्छ। त्यसैले वसन्त र कोकिल बीचको सम्बन्ध केलाउँदै वसन्त ऋतुमा मौसममा देखिने परिवर्तन र वसन्त ऋतुमा कोइलीका गतिविधिलाई कविले सूक्ष्म ढङ्गले यस कवितामा वर्णन गर्ने काम गरेका छन्। त विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईँहरूलाई वसन्त कोकिल कविताको शीर्षकको बारेमा पनि केही जानकारी गराएँ। अब आजको हाम्रो मुख्य लक्ष्य छ लयबोध, अर्थात् यो वसन्त कोकिल कविता कुन लयमा कसरी लेखिएको छ र यसलाई कसरी गाउने भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ। अब म वसन्त कोकिल कविताको लयबोधतर्फ विद्यार्थी भाइ बहिनीहरूको ध्यान आकृष्ट गराउँछु। हुन त विद्यार्थी भाइ बहिनीहरूले यस्ता धेरै कविताहरू वाचन गरिसक्नुभएको छ, अध्ययन गरिसक्नुभएको छ र यो कविता पनि विद्यार्थी भाइ बहिनीहरूले पहिले पनि अध्ययन गरिसक्नुभएको होला, गरिसक्नुभएको भए पनि आज यहाँ हामी सँगै दोहोऱ्याउँ र यदि अध्ययन गर्नुभएको छैन भने पनि
मसँगै बसेर यो कविताको लयबोध गरौँ है त। मुख्यतया बसन्त कोकिल कविता कवि शिरोमणि लेखनाथ पौड्यालले संस्कृत शास्त्रीय छन्दको वंशस्थ छन्दमा रचना गरिएको उत्कृष्ट कविता हो। यो कविताको प्रत्येक हरफमा 12 अक्षर हुन्छन् र प्रत्येक हरफको 5 अक्षरमा हल्का थोरै विश्राम गरेर बाँकी रहेका 7 अक्षरलाई सस्वर वाचन गरिन्छ। 5 हल्का विश्राम र बाँकी रहेका 7 अक्षरलाई वाचन गरेर हामी यो कविताको लयबोध गर्छौँ। म यो कविता सस्वर वाचन गरेर सुनाउँछु, मसँगै विद्यार्थी भाइ बहिनीहरू पनि यो कवितालाई सस्वर वाचन गर्नुहोस् है त। गर्ने हो ल, विद्यार्थी भाइ बहिनीहरूले नि किताब अगाडि राखेर किताबमा हेरेर अथवा टेलिभिजनको स्क्रिनमा हेरेर सँगसँगै यस कविताको लयबोध गरौँ है त। म कविता वाचन गर्न सुरु गर्छु। भरी लता वृक्ष विशेष नाटन नवीन लाखौँ फुल पालुवाकन बसन्त आयो कलकण्ठको अब सुनिन्छ साह्रै कलकण्ठ गौरव सुनिन्छ साह्रै कलकण्ठ गौरव अगाडि जो दिन बनी लुकिकन बिताउँथ्यो केवल दुःखमा दिन अहो उहीको किलहेरा जयो प्रमोदले पूर्ण महासुखी भयो प्रमोदले पूर्ण महासुखी भयो। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू पनि मसँगै गाउनुहोस्। बसी बगैँचा बिच मौजमा परी नयाँ कलिला सहकार मञ्जरी चपाउँदै मस्त भएर बेसरी कुहु कुहु गर्दछ त्यो घरिघरि कुहु कुहु गर्दछ त्यो घरिघरि चलिरहेको छ सिरी सिरी हवा झुलिरहेछन् सब मन्जु पालुवा जता दियो दृष्टि उतै सुखी मन प्रमोदले पूर्ण नहोस् त्यो किन प्रमोदले पूर्ण नहोस् त्यो किन समीरले पुष्प परागको झरी लगाउँदा त्यो रस रङ्गमा परि झुलिरहेको छ शरीर बेसरी मुछेर त्यही रजमा घरिघरि पिएर सानन्द रसालको रस घुमाउँदै नेत्र दुवै मदालस सहर्ष खोली सुरिलो गलाकन घनक्क घन्काउँछ त्यो सबै बन घनक्क घन्काउँछ त्यो सबै बन घरिघरि भुर्रौँडी अलिकति घुमेर शाखान्तरमा यताउति बडो बहाडी रसिकै बनी तहाँ ढली मली गर्दछ पालुवामा चुचो ठड्याइकन चट्ट मञ्जरी ठुङ्गेर च्यापिकन देखिने गरी फरक फर्कन्छ घरि पछिल्तिर प्रसन्नता साथ लतारी पुच्छ र प्रसन्नता साथ लतारी पुच्छ र
न शीत बाधा न त घाम को डर न बाघ नङ्गा न त वृष्टिको पिर वसन्तको गौरवले गरिकन खुसी छ साह्रै कलकण्ठको मन खुसी छ साह्रै कलकण्ठको मन। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि मसँगै गति यति र लय मिलाएर गाउनुभयो होला। अझ तपाईँको स्वर मेरो स्वरभन्दा अझ राम्रो भयो भने त्यसमा अझ श्रुति मधुरता थपिनेछ र कवितालाई पटक पटक गति यति र लय मिलाएर गाउने अभ्यास गर्नुभयो भने पक्कै पनि अर्थ स्पष्ट हुन्छ र कविता बुझ्न सहयोग हुन्छ। र यो थियो कविताको लय। अब लयबोधपछि म विद्यार्थी भाइ बहिनीहरूलाई यस कवितामा प्रयोग भएका केही शब्दहरू र ती शब्दहरूलाई कसरी शुद्ध उच्चारण गर्ने भन्ने विषयमा छलफलमा सहभागी हुन अनुरोध गर्छु। हामी छलफल गरौँ है त। यहाँ केही शब्दहरू छन्, ती शब्दलाई कसरी हामी शुद्ध उच्चारण गर्न सक्छौँ त्यो विषयमा हेरौँ है त। शुद्ध उच्चारण हामीले पढ्यौँ, नवीनता न जच पुष्प पुञ्जमा। त्यहाँ हामीले नवीन भन्ने शब्द पढ्यौँ। नवीन भन्ने शब्द लेख्दाखेरि विद्यार्थी भाइ बहिनीहरू लेख्दाखेरि न उइ न उइ दीर्घ लेखिन्छ, तर उच्चारण गर्दा न बिन अक्षर संरचनाको आधारमा द्विअक्षरी शब्द हो यो। न बिन ब उच्चारण हुन्छ, यसरी उच्चारण गर्नुपर्छ न बिन। म सँगसँगै तपाईँहरू पनि उच्चारण गर्नुहोस् है, न बिन। त्यस्तै दोस्रो शब्द मैले यहाँ टिपेको छु, बी ता उँ थियो। बी ता उँ थियो यो चार अक्षरी शब्दको रूपमा देखा परेको छ। त्यहाँ उमाथि भएको चन्द्रबिन्दुलाई नै ख्याल गरेर पढ्नुपर्ने हुन्छ, बिता उ थियो। यस्तै अर्को शब्द छ प्रमोद। प्रमोद उच्चारणका हिसाबले प्रमोद भनिन्छ, लेख्दाखेरि हामीले प्रमोद लेख्छौँ, उच्चारणको हिसाबले प्रमोद। प्रमोद भाइ बहिनीहरूले पनि यसरी उच्चारण गर्नुहोला, प्रमोद। यसै गरी बगैँचा भन्ने शब्द छ, ब गैँचा यो तिन अक्षरको शब्द छ। ब गैँचा, गैँमा चन्द्रबिन्दु ख्याल गर्नुपर्ने हुन्छ उच्चारण गर्दा, जस्तो त्यहाँ चन्द्रबिन्दु छुट्यो भने ब गैँचा हुन्छ। त्यस कारणले ब गैँचा चन्द्रबिन्दु सहित उच्चारण गर्नुहोला। त्यसै गरी मञ्जरी, यहाँ तपाईँहरूले देख्नुहुन्छ य अक्षर छ, आदि य छ, तर त्यसको उच्चारण मन आदि न हुन्छ, मञ्जरी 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 यसरी उच्चारण गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को शब्द छ चपाउँदै। चपाउँदै चार अक्षरको शब्द छ यो, चपाउँदै। तपाईँहरू पनि म सँगसँगै उच्चारण गर्दै गर्नुहोस्। त्यस्तै छ दृष्टि, लेख्य भाषामा शुद्ध वर्णविन्यासको आधारमा दृष्टि यसरी पेट तिरेको छ लेखिन्छ भने उच्चारण गर्दा दृष्टि दृष्टि यो इकारले घेरेर लेखिन्छ, आदि छ आदि अक्षर, तर उच्चारण गर्दा त्यो इकारभन्दा अगाडि उच्चारण हुन्छ दृष्टि दृष्टि, त्यो ख्याल गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। सानन्द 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 त्यहाँ स र आनन्द मिलेर सानन्द भन्ने शब्द बनेको, आनन्दले सहित भन्ने यसको अर्थ हुन्छ सानन्द। यसै अरू केही शब्द छन् हेरौँ, जस्तै सहर्ष, त्यहाँ समाथि रेप छ, तपाईँहरूले देखिरहनु भएको छ, हेर्नुहोस् त यहाँ समाथि रेप छ होइन त हो, तर उच्चारणमा हेर्नुहोस् त सहर्ष, यहाँ उच्चारण गर्दाखेरि यो स पातलो स उच्चारण हुन्छ, यहाँ लेख्य भाषामा पिर्चिरेको स छ सहर्ष। यस्तै अर्को शब्द छ साखान्तर, साखान्तर र यहाँ चार अक्षर देखिन्छ तर यहाँ संरचनाको आधारले हुन त सा खान्तर, सा
खान तर त्यस्तै अर्को शब्द छ घन का उ छ घन का उ छ घन का उ छ घन का उ छ चन्द्रबिन्दु को ख्याल गर्नु होला त्यस्तै घन का उ छ भयो अब प्रसन्नता प्रसन्नता यो शब्द भयो प्रसन्नता यसै गरी वृष्टि यहाँ हेर्नुहोस् यहाँ व छ र यहाँ ब छ वृष उच्चारण गर्दा ब ब उच्चारण हुन्छ लेख्दाखेरि वृष्टि हो उच्चारण गर्दाखेरि ब उच्चारण हुन्छ वृष्टि भन्ने शब्द यसरी लेखिन्छ वृष्टि अर्को शब्द छ गौरव तिनवटा अक्षर देखिन्छ यहाँ वास्तवमा यहाँ संरचनामा हेर्नुहोस् त गौरव उच्चारण गर्दा हामी गौरव भन्छौँ गौरव भन्दैनौँ गौरव उच्चारण गर्दाखेरि बोलीचालीमा तर लेखेमा गौरव हुन्छ यसरी उच्चारण गर्दा पनि हामीले शब्दलाई सही ढङ्गले उच्चारण गर्न सक्यौँ भने त्यसले हाम्रो अर्थ बुझाइमा पनि छ सहयोग गर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू यो शुद्ध उच्चारणको अभ्यास थियो अब विद्यार्थी भाइ बहिनीहरूलाई यो शुद्ध उच्चारणको छलफलपछि म पाठमा भएका केही त्यस्ता शब्दहरू र तिनका प्रचलित वर्णविन्यासको बारेमा छोटो छलफल गर्न चाहन्छु मैले यहाँ केही शब्दहरू पाठमा भएका शब्दहरू टिपेको छु र ती पाठमा भएका शब्दहरू र प्रचलित वर्णविन्यासमा लेखिने फरक शब्दहरूको बारेमा मैले टिपेर ल्याएको छु यहाँ हेरौँ है त विद्यार्थी भाइ बहिनीहरूले यसको बारेमा केही ख्याल गर्नुभएको थियो हेर्नुहोस् त पाठमा प्रयोग भएका शब्दहरू पक्कै पनि ख्याल गर्नुभएको थियो होला पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले सचेत भएर हेर्नुभएको थियो होला यहाँ हेर्नुहोस् त पाठमा प्रयोग भएको शब्द छ घरी घरी भन्ने शब्द छ यो घरी भन्ने शब्द पाठमा पटक भन्ने अर्थमा आएको छ एकपटक दुईपटक घरी घरी पटक पटक भन्ने अर्थमा आएको छ तर प्रचलित वर्णविन्यासमा यो शब्द ह्रस्व हुनुपर्ने हो घरी हुनुपर्ने हो कवितामा कविले दीर्घ प्रयोग गर्नुभएको छ र छन्द मिलाउनको लागि कतिपय शब्दहरूलाई कविले ह्रस्वको दीर्घ दीर्घको ह्रस्व बनाएर प्रयोग गर्ने पनि गर्नुहुन्छ र यो कुरा छन्दोबद्ध कविता रचना गर्ने कविहरूका लागि क्षम्य पनि हुन्छ र सुलभ पनि हुन्छ त्यस्तै अर्को शब्द प्रयोग भएको छ चलिरहेको छ सिरी सिरी हावा त्यहाँ हावा शब्द प्रयोग भएको छ तर वास्तवमा यो हावा हो हावा होइन हावा हो त्यहाँ कविले छन्द मिलान गर्न हावा प्रयोग गर्नुभएको छ यस्तै चलिरहेको भन्ने शब्द छ त्यहाँ लि दीर्घ छ वास्तवमा प्रचलित वर्णविन्यासमा यो ह्रस्व हुनुपर्ने हो त्यस्तै नहोस् नहोस् भन्ने शब्द प्रयोग भएको छ वास्तवमा यो क्रियापद हो त्यस कारणले यसलाई चाहिँ सको हलन्त लेखेर नहोस् हुनुपर्ने थियो लेखे वर्णविन्यासमा प्रचलित वर्णविन्यासमा यस्तो हुन्छ त्यो कुरो कविले नहोस् बनाउने प्रयास गर्नुभएको छ अनि यस्तै गरी झुलिरहेछन् भन्ने शब्द छ लि दीर्घ छ यहाँ ह्रस्व हुनुपर्ने हो त्यस्तै गरी त्यही शब्द प्रयोग भएको छ त्यही हो शुद्ध रूप त्यस्तै अलिकतिको लि कवितामा दीर्घ छ यहाँनिर शुद्ध रूपमा ह्रस्व हुनुपर्ने हो त्यस्तै गरी तहाँ भन्ने शब्द छ त्यो त्यहाँ शुद्ध लेख्य वर्णविन्यासमा यो लेख्नुपर्ने हुन्छ लतारी भनेको लतारेर भन्ने अर्थमा आएको हो लतारेर गरेर यसो गर्दाखेरि दीर्घ हुन्छ लतारी रि दीर्घ लेख्नुपर्ने हुन्छ त्यस कारणले यी कुराहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूले सचेत भएर वर्णविन्यासलाई हेर्नुहोला कवितामा प्रयोग भएका कतिपय वर्णविन्यासहरू शुद्ध लेख्य भाषामा फरक हुने कुराको बारेमा तपाईँलाई ज्ञात भयो अब म विद्यार्थी भाइ बहिनीहरूलाई शब्द र अर्थको बारेमा शब्दार्थको बारेमा केही छलफलमा सहभागी गराउँछु ल भन्नुहोस् त हामीले हेऱ्यौँ धेरै शब्दहरू पढ्यौँ धेरै कविताको लयबोध गऱ्यौँ ल यो शब्दको अर्थ के होला भन्नु त
बरी लता वृक्ष विषे टनाटन त्यहाँ लता शब्दको प्रयोग भएको छ, यो लता शब्दको अर्थ के हुन सक्छ? अनुमान गर्नुभयो? हो गर्नुभयो, ठिक छ। म ल्याउँछु, लता भनेको लहरा हो। हेर्नुहोस्, लता भनेको लहरा। अब यसै गरी अर्को शब्द म विद्यार्थी भाइ बहिनीहरूलाई ल्याउँछु। अब भन्नुहोस् त, नवीन भन्ने शब्दको अर्थ के हुनसक्छ? नवीन भन्ने शब्दको अर्थ हेर्नुहोस् त, नवीन, हजुर थाहा पाउनुभयो, नवीन शब्दको अर्थ हो, सही भन्नुभयो, नयाँ नौलो, नवीन नयाँ नौलो, नूतन भन्दा पनि हुन्छ। यसरी नवीन शब्दको अर्थ हो नयाँ नौलो नूतन। यसै गरी अर्को शब्द पनि विद्यार्थी भाइ बहिनीहरूले हेर्नुहोस् त पाठमा, बसन्त आयो कलकण्ठको अब। कलकण्ठ भन्ने शब्द प्रयोग भएको छ, कलकण्ठको अर्थ के हो? यस, कलकण्ठको अर्थ कोकिल कोइली। हेर्नुहोस् त, कलको अर्थ कोमल, कण्ठको अर्थ घाँटी गला। कोमल गला भएको, सुमधुर स्वर भएको, सुमधुर स्वरको ध्वनि भन्ने अर्थमा आएको हो। कलकण्ठको अर्थ हो कोकिल कोइली। यस्तै अर्को शब्द हेर्नुहोस् त, मन्जु, मन्जु भन्ने शब्द पाठमा परेको छ, मन्जु पालुवा भनेर कविले वर्णन गर्नुभएको छ। यसको अर्थ हुन्छ, मन्जुको अर्थ मनोहर, मन लोभ्याउने खालको, सुन्दर आकर्षक भन्ने अर्थ हुन्छ। यसरी शब्दका अर्थको बारेमा हामीले छलफल गऱ्यौँ। अरू केही शब्दहरू पनि म विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् त, म सँगसँगै पढ्नुहोस् त केही शब्द र अर्थ। दृष्टि भन्ने शब्द पाठमा प्रयोग भएको छ, दृष्टि, दृष्टिको सोझो अर्थ आँखा भए पनि मुख्य अर्थ हेराइ, हेर्ने काम, दृष्टिकोण हो हेर्ने काम, हेराइ भन्ने अर्थ बुझिन्छ। यसै गरी पुष्प पराग भनेको फुलमा हुने सुगन्धी धुलो। त्यस्तै गरी सानन्द छ, आनन्दसँग सन्तुष्ट भएर भन्ने अर्थ हो। बहाडी भनेको फरासिलो, मनमौजी, तपाईँहरू पनि मसँगै पढ्दै जानुहोला। यस्तै गरेर वृष्टि भनेको वर्षा हो, झरी हो, माथिबाट वर्षने काम हो। यसरी हरेक शब्दका अर्थलाई ख्याल गरेर विद्यार्थी भाइ बहिनीहरूले पढ्नुहोला। र अब हाम्रो अर्को छ यहाँ वाक्यमा प्रयोग। ल विद्यार्थी भाइ बहिनीहरू, अब म यहाँ केही शब्दहरू तपाईँलाई ल्याउँछु। ल यसमा हामी थोरै छलफल गरौँ त, यी शब्दको अर्थ तपाईँलाई, तपाईँहरूलाई जानकारी छ कि छैन? भरी लता वृक्ष विषे टनाटन, टनाटन भन्ने शब्द त्यहाँनिर प्रयोग भएको छ, टनाटन। यसको अर्थ त थाहा भयो, भरी टन्न। यसलाई कसरी वाक्यमा प्रयोग गर्ने सोच्नुहोस् त, त्यतिखेरसम्म अरू शब्दहरूको बारेमा छलफल गर्दै गरौँ। तपाईँहरूले सोचिसक्नुहुनेछ, गौरव, गौरवलाई कसरी वाक्यमा प्रयोग गर्ने, गर्व शब्दको अर्थ के हो, गौरव, गरिमा, गर्व। त्यस्तै सिरी सिरी, यो अनुकरणात्मक शब्द हो, हावा चल्ने किसिम हो, हावा कसरी चल्छ, सिरी सिरी चल्छ, सिरी सिरी। रसिक, रमाइलो, रमाइलो गर्ने खालको, मनमौजी भन्ने अर्थमा आउँछ। ल विद्यार्थी भाइ बहिनीहरू, यतिखेरसम्म त पक्कै पनि तपाईँहरूले सोचिसक्नुभयो होला ती शब्दलाई कसरी वाक्यमा प्रयोग गर्ने भनेर। म अब यी शब्दलाई वाक्यमा प्रयोग गरेर यहाँनिर ल्याएको छु, त्यो कुरा भाइ बहिनीहरूलाई देखाउँछु। हेर्नुहोस् है त, टनाटन, टनाटन, टनाटन शब्दको अर्थ पोखरीमा टनाटन पानी भरिएको छ, टन्न टिलपिल भन्ने अर्थमा आउँछ। यसै गरी अर्को शब्द अघि हामीले छलफल गरेका थियौँ, गौरव, गर्व, गरिमा, गर्व भनेका थियौँ। हामीले हाम्रो देशप्रति गौरव गर्नुपर्छ भन्ने अर्थ हो। यसै गरी सिरी सिरी भन्ने शब्द छ, यो हावा चल्ने किसिम, अनुकरणात्मक शब्द हो, हावा कसरी चल्छ भन्दा सिरी सिरी चल्छ। यस्तै हो, वसन्त ऋतुको समयमा सिरी सिरी हावा चल्छ, सिरी सिरी हावा चल्नु। यस्तै गरी रसिक भन्ने शब्द छ, रसिक भनेको
रमाइलो स्वभावको भन्ने अर्थ आउँछ, मेरो साथी रसिक स्वभावको छ, रसिक रमाइलो स्वभावको छ भन्ने अर्थ आउँछ। अब विद्यार्थी भाइ बहिनीहरूलाई म अन्तिममा यहाँ केही शब्दहरू मैले वाक्य प्रयोग गरेर ल्याएको छु, त्यो पढेर सुनाउँछु। यसरी हरेक शब्दलाई हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ र रसिक यसरी हामी हरेक शब्दलाई वाक्यमा प्रयोग गरेर त्यसको अर्थ बुझ्दै अगाडि बढ्न सक्छौँ। त विद्यार्थी भाइ बहिनीहरू समय सकिने लागेको छ, त्यसैले अब आज हामीले लयबोध शब्दार्थ र ती कवितामा भएका शब्दहरूलाई वाक्यमा प्रयोग गरेर हेऱ्यौँ। तपाईँहरूले पनि यसै गरी कवितालाई सस्वर वाचन गरेर त्यहाँका शब्दहरूको अर्थ खोजेर बुझेर वाक्यमा प्रयोग गरेर चाहिँ अभ्यास गर्नुहोस् है त। हस् त, धन्यवाद।